नमस्ते, म भीम। अहिलेको जेनेरेसन विभिन्न किसिमका समस्याबाट जेलिएको छ। आफ्ना अवसरभन्दा बढी समस्याहरू नजिकै छरिएका देखिन्छन्। आज म तपाईँहरूलाई दुईटा प्रश्न गर्छु। त्यो प्रश्न तपाईँलाई मात्र होइन, म आफैलाई पनि हरेक बिहान म आफैलाई सोध्ने गर्छु ती प्रश्नहरू। नम्बर एक, आज मैले के सिक्छु? आज मैले के सिक्छु? नम्बर एक। नम्बर टू, आज म के सिकाउँछु? मलाई यहाँ प्रत्येक दिनमा यी दुईवटा प्रश्न बेला बेला सताइरहन्छन् र दिनको अन्त्यमा ती प्रश्नको जवाब म आफैलाई दिन खोज्छु। मैले के सिकेँ र मैले के सिकाएँ? यी दुईवटा प्रश्न मेरा सहयात्री नै हुन्। त्यसैले जो हामी विद्यार्थी जीवनमा एउटा घटलाग्दो सत्य के हो भने, आज होइन म भोलि पढ्छु, अनि अहिले नपढौँ, रुटिन इक्जामको रुटिन आइसक्यो भन्दापछि म पढ्छु, ह्या के पढ्नु पर्यो, आइहाल्छ नि। जब समय कट्दै जान्छ, या आज के पढ्नु, भोलि नै पढ्छु भन्ने जुन बानीले दिन हुँदै महिना हुँदै वर्ष काट्छ, तब पत्तो चल्छ समय त हामीले पर्खाएर पर्खिँदैन। समयसँग भोलि छैन, समयसँग भोलि सधैँ छैन, उसँग आज छ, अहिले छ, उसँग भोलि छैन। हामीसँग, हामी त्यस्ता विद्वान हो सृष्टिका जोसँग भोलि छ भन्ने विश्वास गर्छौँ। आज हुने कामलाई पनि हामी भोलि टारिदिन्छौँ, त्यतिसम्मका विद्वान छौँ हामी। आज गर्न सक्ने, हुन सक्ने, भन्न सक्ने कुराहरूलाई पनि जिउका त्यो थाती राखी अर्को दिनलाई कुरिरहन्छौँ। यो सृष्टिका सबभन्दा ज्ञानी, सर्वश्रेष्ठ, चेतनशील प्राणी कसलाई भनियो? मानवलाई भनियो। तर मानव यस्तो चेतनशील प्राणी निस्कियो जोसँग हिजो छ, आज छ र भोलि पनि छ उसँग। बडो अद्भुतको छ कहानी। जो पढ्न मन लाग्दैन भन्छ म्याक्सिमम्, जो हुन त म्याक्सिमम् मैले चाहिँ अब एकाडेमिकसँगै अरू किताबहरू पनि पढ्दा मलाई त्यति धेरै केही लाग्दैन, जस्तै एकदम रमाइलो लाग्छ, केही न केही कुरा नयाँ नयाँ भेटाएको हुन्छु अनि इन्जोय गर्छु त्यसैमा, अनि मलाई पढ्न त्यति अल्छी लाग्दैन। तपाईँहरूलाई म आज पढ्न किन अल्छी लाग्छ होइन, पढ्न अल्छी लाग्नबाट चाहिँ हामी कसरी अलिकति आफूलाई अभ्यास गरेर अगाडि बढाउन सक्छु भन्ने कुरा म सेयर गर्दैछु। नम्बर वान, तिमी आफैले सोध कि तिम्रो उद्देश्य के हो सबभन्दा पहिला। यदि तिम्रो उद्देश्य केही समयपछि लोकसेवा तयारी गरिसके भन्दापछि या कुनै सरकारी जागिर खाने होला या व्यवसाय सुरु गर्ने होला या केही अरू काम गर्ने होला या केही लिडरसिपमा जाने होला या ट्रेनर बन्ने होला, सबभन्दा पहिला उद्देश्य क्लियर हुनुपर्छ। त्यो उद्देश्य पुरा गर्नको लागि धेरै साना साना समस्याहरूसँग जुझ्नु पनि पर्छ र जुझ्नु पनि पर्छ।
नजुधेर समस्या तेरो साथी भन्दैन, कसैको साथी भन्दैन। समस्या एउटा यस्तो चिज छ संसारमा जसले आफूसँगै सम्भावना र समाधान ल्याएर आएको हुन्छ। समस्या आफैसँग बलवान शक्ति हो, समस्या भनेको समस्या आफैसँग सम्भावना र समाधान ल्याएर आएको हुन्छ। तर हामी त्यस्ता व्यक्ति हो जो समस्या देखेर डराएर भागिदिन्छौँ। उद्देश्य के हो, पढेर के भन्ने पहिला चाहिँ होइन, किन पढ्ने उद्देश्यमा हेल्प हुन्छ कि हुँदैन, म्याक्सिमम् त्यसलाई ख्याल गरौँ। नम्बर टू, परिवार, समाज र साथीहरू, एकपटक विचार गरौँ त, बुवा आमाले आफूले नखाएर बुवा आमाले आफ्नो शरीरमा राम्रो लुगा नलगाएर आफूले एक पेट भोको राखेर तिमीलाई पढ्न पठाएको छ, कहिले पनि आफ्नो सन्तान दुखी नहोस्, यसलाई समस्या नपरोस् भनेर दिनरात मेहनत गर्नुभएको छ। के त्यो आमा बुवाको सपनालाई तिमी त्यत्तिकै खेर जान दिन्छौ? के ती सानो सदा तिमीले भनेको आमा बुवा म ठुलो भएपछि हजुरलाई दुःख पर्दैन भनेका ती शब्दहरू भुल्यौ? या तिमीलाई जहाँ छौ तिमी त्यसैको मात लाग्यो? कहिले ख्याल गरेका छौ ती बुवा आमाले कति दुःख गरेका छन् भनेर तिमीलाई पढाउन र तिमीलाई हुर्काउन र तिम्रो उद्देश्यको निम्ति? तर तिमी अहिले के भन्दैछौ, मलाई पढ्ने मन लाग्दैन भनेर, म पढ्दिनँ, मलाई पढ्ने मन लाग्दैन, मलाई अल्छी लाग्छ। तर विडम्बना, त्यही पढ्न अल्छी लाग्छ भन्ने मुखले मलाई मोबाइल चलाउन अल्छी लाग्यो भन्दैन, फेसबुक मोबाइलमा फेसबुक चलाउन टिकटक चलाउन मलाई अल्छी लाग्यो भन्दैन कि साँच्चै नै अहिलेको जस्तो सोच, अहिलेको जस्तो शक्ति, अहिलेको जस्तो तातो रगत उमेर बढ्दै जाँदा फेरि यो शक्ति बढ्छ होला? कदापि बढ्दैन। जुन अवस्थामा तिमी आज छौ त्यो अवस्थालाई सही सदुपयोग यदि गरेनौ भने तिमीसँग दुईटा उपहार पाउँछौ, चिन्ता र पछुतो। नम्बर टू, तिमीले फ्यामिलीले तिमीलाई तिमीप्रति फ्यामिलीले गरेको आशा र तिमीले परिवारलाई दिएको भरोसा टुट्न दिन्छौ भने तिमी अल्छी मानिराख, कहिल्यै नपढ। होइन, यदि आमा बुवालाई दिएको वचन पुरा गर्नु छ भने, आफ्नो समाजलाई दिएको वचन पुरा गर्नु छ भने ढिलो पटक्कै भएको छैन। समाउ किताब, थाल तिम्रो यात्रा, हरेक चुनौतीहरू आउँछन् बिचमा। एक दुई दिन मात्र होइन, एक वर्ष फेसबुक नचलाउँदैमा कोही पनि मान्छे नराम्रो भएको देखिँदैन। एक वर्ष एक महिना जति पनि सोसियल मिडियामा नआउने बित्तिकै त्यसलाई हराएको मानिँदैन। तिमी हराऊ, तिम्रो उद्देश्यको निम्ति हराऊ, पागल हौ। जसरी हुन्छ तिम्रो उद्देश्य पुरा गर्न तिमी कन्टीबद्ध लाग, आफ्नो परिवारको जिज्ञासालाई, आफ्नो परिवारलाई दिएको तिमीले प्राणलाई पुरा गर्ने प्रयास गर। नम्बर थ्री, आफू अरू जस्तै बन्न कहिल्यै नखोज। पढ्ने कुरामा आफूलाई सही सदुपयोग भएर अगाडि बढ। आज गर्ने परिवर्तनले तिमीलाई भोलि सहयोग गर्छ। आज त मात्रै हो भनेर कहिल्यै नकुर। पढ्ने कुरा आज तिमी सक्छौ भने त्यसको लागि भोलि नराख, त्यो कुरालाई आजै पढ। त्यसले गर्दा तिमीलाई प्रत्येक दिन डिसिप्लिनमा रह, म जति पढ्छु टार्गेट गर बिहान, म आज यति पढ्छु भन्न। तिमीले एक हप्तासम्म गर्यो भने तिम्रो हेबिट बिस्तारै डेभलप हुँदै जान्छ। त्यसभन्दा पछि तिमी अल्छी नलाग्ने, दरिलो र आशलाग्दो मान्छे बन्न धेरै समय लाग्ने छैन। जय।